नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। आजको अङ्कमा कोरोना महामारीका कारण मुलुकमा 15 लाख भन्दा बढी गरिब थपिएका छन्। ती गरिबलाई जीवन कसरी चलाउने भन्ने पीर छ। अर्कोतिर 1 महिनाको तलब नै थाप्न नपाई मन्त्री पद जाँदा नेताहरूलाई बेग्लै खालको महापीर छ। दर्शकवृन्द, आजको विषय यो जोड्दैछौँ। संविधान बनाउनेहरूले नै संविधानका प्रावधान नपढी शपथ लिन गएका थिए। अदालतले संविधान विपरीत भयो भनिदियो। अहिले उनीहरू रोई कराई गर्दै भन्न थालेका छन्, यो अदालत अति बढी हुन खोजिरहेको छ। अदालतको राजनीति अलि बढी नै भयो, प्रधानमन्त्री स्वयंले भन्नुभएको। आफ्नो पक्षमा आदेश आउँदा अदालतको सम्मान गर्छु भन्ने, विपक्षमा आदेश आउँदा राजनीति भयो भन्ने, यी दुई जिब्रे प्रतिक्रियाको मूल मर्म अब जनताले पनि बुझ्न थालेका छन्। प्रसङ्ग अभागी मन्त्रीहरूकै, जसले 1 महिनाको तलब पनि थाप्न पाएनन्। बाँकी यो रिपोर्टमा। जेठ 21 र 27 मा उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको शपथ लिएका 20 नेतालाई आफूहरूको पदावधि बढीमा 6 महिना मात्रै हो भन्ने राम्रै थाहा थियो। मन्त्री भन्ने पद नै यति आकर्षक हुँदो रहेछ कि नेताहरू 6 महिना त के 6 हप्ताका लागि भए पनि शपथ लिन तयार हुन्छन्। भाग्य पनि कस्तो भने 6 हप्ताकै लागि पनि मन्त्री हुन खुट्टा उचाल्ने नेताहरूको नसिबमा यसपटक क्रमशः 19 र 13 दिन मात्रै लेखियो। विभिन्न दर्जाका मन्त्रीहरूले यसपटक 1 महिनाको तलब पनि बुझ्न पाएनन्। कम्तीमा 6 महिना मन्त्री हुन पाइने आशामा थिए यी सबै मन्त्रीहरू। मधेसी नेताहरू त मन्त्री भएपछि आफ्नो उचाइ भन्दा अग्लो माला लगाउने, शुभकामना थाप्ने, चियापान गर्ने जस्ता काममै व्यस्त थिए। केही मन्त्रीहरू गृह जिल्ला पुग्दा हिन्दी सिनेमा जस्तो गाडीका लस्कर लगाएको पनि देखिएको थियो। 19 दिने मन्त्री भएका केहीले आफ्नो जिल्ला पुगेर आफू मन्त्री भएको सन्देश मतदातालाई सुनाउन भ्याए। धेरै जसोको चाहिँ मन्त्री क्वार्टरमा सामान मिलाउँदा मिलाउँदै पद खुस्कियो। मन्त्री हुन नपाउँदा पार्टी पङ्क्तिलाई दङ्ग्याउने र 10 दिनका लागि मन्त्री बन्दिन पनि भन्दै आएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादव 13औं दिनमा पदमुक्त भए। प्रधानमन्त्री ओलीले जेठ 27 मा 18औं पटक मन्त्रीमण्डल हेरफेर गरेका थिए। नेपालका राजनीतिक दलहरूले जे गर्दा मुलुकले राहत पाउँछ भन्ने दाबी गरे। सोही बमोजिमको व्यवस्था ल्याउन जनताले साथ दिएका थिए। पछिल्लो पटक नेपालका कम्युनिस्ट दलहरूले मत माग्ने बेला भनेका थिए, राजनीतिक स्थायित्व र स्थिर सरकारका लागि स्पष्ट बहुमत चाहिन्छ। दलहरूको माग बमोजिम नै जनताले वाम गठबन्धनलाई कम्फर्टेबल बहुमत दिए। त्यो बहुमतको सदुपयोग न प्रधानमन्त्री ओलीले गरे, न उनको दलका अरू नेताहरूले गरे। उल्टो उनीहरूको चटकमा बाध्यतावश अदालत पनि मुछिन पुगेको छ। प्रधानमन्त्री कसलाई बनाउने सम्मको राय अदालतले दिनुपर्ने अवस्था सृजना भएको छ। नेपालका दलहरूले गरेको सबै खाले माग पूरा गरिदिँदा पनि नेपालमा स्थिर सरकार किन बन्न सक्दैन? एउटैले 5 वर्ष सरकार चलाउँदा अरू नेताहरूमा आफूले केही गर्न पाइन भन्ने लालच बढी उत्पन्न हुने हो वा अरू कुनै शक्तिका कारण नेपालको राजनीति सधैँ अस्थिर हुन्छ त? विभिन्न ट्रायल एन्ड इरर पछि पनि हैन, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा भए तापनि नेपालका पार्टीहरू, नेपालका नागरिकहरू, नेपालका स्टेक होल्डरहरू, यहाँका संविधानका पिलरहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सुरक्षा अङ्ग, इभन मिडिया हैन, अनि औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, यहाँका मजदुर क्षेत्र र जनजीविकाहरू नेपाल र नेपालीको हातमा छैन। छिमेकी मुलुक भारतकै सरकारको पहिलो ध्यान आफ्ना देशका मजदुर, किसान, श्रमजीवीको हित स्वदेशमा कसरी गर्ने, विदेशमा कसरी गर्ने भन्ने देखिन्छ। नेपालले विषादी मिसिएका तरकारी किन्दिन भन्दा भारत एग्रेसिभ रूपमा प्रस्तुत भएको थियो। राजनीतिले गर्नुपर्ने नै यस्तै काम हो। नेपालको राजनीति भने निम्न कोटीको अल्पमत बहुमत सरकार बनाउने ढाल्ने, पद र प्रतिष्ठामा सधैँ आफ्नो वा आफ्नाहरूको भाग सुनिश्चित गर्नेमा केन्द्रित भइरहेको छ। जुन देशको नागरिक जन्मिँदै 52,000ले ऋणी छ, त्यो देशको खेल मन्त्री प्रधानमन्त्री बनाउने मात्रै हुन्छ र जुन सरकार आफै चुनावी तयारीमा छ त्यसले 3 जना लठ्ठोला लगेर उप प्रधानमन्त्री बनाउँछ भने त्यस्ता लठ्ठोबाट के आशा गर्ने? हामीले यो आशा गर्नेहरू नै मूर्ख हुन्। मैले देख्दा आशा गर्ने ठाउँ केही पनि छैन, केही पनि हुँदैन यहाँबाट। जो मैले भने निकृष्ट यो आलोचना हो नि, लठ्ठोले छुँदैन उनीहरूलाई। यिनीहरू त गैँडाको छाला हो, यिनीहरूलाई केही पनि हुँदैन, जे भने नि हुन्छ यिनीहरूलाई। हालै एक टेलिभिजन अन्तर्वार्ताका क्रममा निवर्तमान उपप्रधानमन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीले पटक पटक मन्त्रीमण्डल हेरफेर गर्नुको कारण खुलाउँदै भनेका थिए, सबैले भाग पाउन, मन्त्री हुने सौभाग्य सबैका लागि होस् भनेर प्रधानमन्त्रीले त्यस्तो गर्नुभएको हो।
पहिलो पटक आफूलाई निकम्बा भनेर होइन, अरूलाई मौका दिनका लागि पदबाट हटाइएको प्रष्टीकरण महासेठले दिए। यसबाट स्पष्ट हुन्छ नेपालमा मन्त्रीहरू देश र जनताको हितका लागि नियुक्ति हुँदैनन्। भाग पुरा गर्ने, रहर पुरा गरिदिने, सबैले खाँदा केहीले चाहिँ हेरेर बस्न नपरोस् भन्ने धाउन्नमा मन्त्रीहरू नियुक्ति हुँदा रहेछन् भन्ने देखियो। यस्तो घटिया राजनीतिले नेपालमा गरिब, किसान, मजदुर र समग्र नेपाली जनताको हित गर्ला त? प्रधानमन्त्री केपी शर्मा ओलीले 18औं पटक मन्त्रीमण्डल फेरबदल गरेका थिए। कुनै पनि फेरबदलमा पुराना र नयाँ मन्त्रीको शासनमा जनताले खासै तात्विक फरक अनुभूति गरेनन्। एउटै व्यक्तिको भूमिकाले एक देशको जीवनमा फरक पार्न सक्छ भन्ने गरिन्छ। 3 वर्षमा केही मन्त्रालयमा 4 पटकसम्म मन्त्री फेरिए, कहीँ कतै कुनै फरक अनुभूति हुन पाएन, जनताले गरेनन्। यसबाट बुझ्नुपर्छ मन्त्री फेर्ने काम जनहितसँग सम्बन्धित छैन। सबैलाई मन्त्री बनाउने, सबैलाई सुख सुविधा र लाभ गर्ने मौका दिनका लागि यस्तो काम गरिदो रहेछ। यसकारण हामी, तपाईँ जो कोही ढुक्क भए हुन्छ, देशको राजनीतिक स्थिति हेरेर शान्त हुने सम्भावना हालका लागि बिल्कुलै छैन। यसो भनेर प्रधानमन्त्री ओलीको विरोध र अन्यको समर्थन भन्ने सम्झिनु कदापि न्यायोचित हुन्न, किनभने नेपाली राजनीतिमा चलिआएको चलन हो यो। थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। जनता समाजवादी पार्टीका नेताहरूलाई अब एक नैतिक सङ्कट पर्नेवाला छ। दर्शकवृन्द, हालसम्म त संविधानको विरोध गरेर जनता अलमल्याउन सजिलो भएको थियो। अब संविधानको विरोध गरेर राजनीति चल्नेवाला छैन। मधेसी जनतालाई अधिकार पाएनन् भन्ने आधार समाप्त भएपछि अब के भन्ने? न संविधानको विरोध गर्न पाइयो, न केपी शर्मा ओली मधेसका दुश्मन हुन् भन्ने प्रचार गर्न नै पाइयो। जनता अलमल्याउन मधेसी नेताहरूलाई मात्रै होइन, कम्युनिस्ट नेताहरूलाई पनि अब धौ छ। सङ्कटमा नयाँ समाधान खोज्नै नसकिने त होइन, के हुन सक्छ अब तराईमा राजनीति गर्नेका लागि नयाँ एजेन्डा? चर्चा गर्नेछौँ यो रिपोर्टमा। जनता समाजवादी पार्टीमा महन्त ठाकुर राजेन्द्र महतोले पटक पटक भनेका थिए, जसले हाम्रो एजेन्डा पुरा गर्छ हाम्रो साथ उसैसँग हुन्छ। संसदमा हुने अङ्कगणितीय खेलमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने कुनै दल वा गुट बाँकी थिएन। जनता समाजवादी पार्टीको महन्त महत्व गुटका लागि पनि कमजोर प्रधानमन्त्रीबाट जति भने पनि लिन सकिन्छ भन्ने थियो। तर बाहिर जनता अलमल्याउन संविधान संशोधन, नागरिकता अध्यादेश, मुद्दा फिर्ता र रेशम चौधरी रिहा जस्ता विषय उनीहरूले अघि सारेका थिए। आफ्ना मागहरू पनि पुरा गराउने र सत्तामा पनि जाने दोहोरो फाइदातिर यो गुट क्रियाशील भयो। न ही मधेसका ठेकेदार रहे आजका दिनमा, न ही थारूका ठेकेदार रहे, न रेशम थारूलाई यिनीहरूले छोडाउँछन्। यी त ठेकेदार त तपाईँको मोदीका ठेकेदार है। बडा प्रश्न भयो आजका दिनमा महन्त ठाकुर, राजेन्द्र महतो र केपी शर्मा ओली का प्रभु या उनका रिमोट कन्ट्रोल भनेको को भन्दाखेरि सामन्त कुमार गोयल अनि तपाईँको त्यहाँको विदेश मन्त्री र नरेन्द्र मोदीका इसारामा क्रियाशील छन्। संविधान जारी भए यता महन्त महत्व गुटले सबैभन्दा कसैको आलोचना गरेको थियो भने त्यो केपी शर्मा ओलीकै गरेको थियो। प्रधानमन्त्री ओलीले विदेशी दूतलाई आफ्नै निवासमा बोलाएर मध्यरातमा भेटेको र विदेशी शक्तिको आडमा उठपट्याङ गर्न थालेको भनेर चर्चा हुन थालेपछि सबैभन्दा अप्रिय ओलीसँग महन्त महत्व गुटको दोस्ती अप्राकृतिक ढङ्गले गाँसियो। प्रधानमन्त्री ओलीलाई उपेन्द्र बाबुराम गुट, माओवादी र उनकै पार्टीका माधव नेपाल गुटले समेत साथ छोड्दा महन्त महत्वले काँध थापे। यसो गर्नमा उनीहरूको तर्क थियो प्रधानमन्त्रीले मधेसीका मुद्दा पुरा गर्दै हुनुहुन्छ। यो गुटको नजरमा प्रधानमन्त्री ओलीले गरेका प्रमुख कामहरू थिए नागरिकता सम्बन्धी अध्यादेश, 100 भन्दा बढी मुद्दा फिर्ता, थारूहरूसँग रेशम चौधरी रिहाई सम्बन्धी उधारो सम्झौता। नागरिकता सम्बन्धी अध्यादेश अदालतले खारेज गरिदिएको छ। रेशम चौधरीको रिहाई प्रचलित कानुन बमोजिम हुने भनिएको छ। अनि अदालतले मङ्गलबार जसपाका 11 मन्त्रीहरूको पद पनि खोसिदिएको छ। यसको मूल नेतो छ, त्यसले नै यसो गरेर अर्थोपार्जन गर्ने, आफ्ना छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउने, यो खेललाई यिनीहरूले राजनीति भने। राजनीति भनेको स्वास्नीलाई मन्त्री बनाउने प्रक्रिया होइन नि। राजनीति भनेको त समाज बदल्ने कुरा हो। पहिला नेपाली जनताले बुझ्नु पर्यो वाट इज पोलिटिक्स। पोलिटिक्स भनेको जनहीलाई मन्त्री बनाउने, एउटै थाङ्नो चाहिँ 10 चोटि मन्त्री हुने, प्रधानमन्त्री हुने, त्यो राजनीति होइन नि।
त्यस्तोले त खरिदारको जागिर खाए भइगयो नि। अब प्रश्न, जे उपलब्धि भनिएको थियो ती सबै त बदर भए। विगतमा आफैले मधेसका सबैभन्दा ठुला भिलेन भनेर चिनिएका प्रधानमन्त्री ओलीलाई साथ दिनुको अर्थ के रह्यो? अहिले जनता समाजवादी पार्टीको यो गुटको भागमा न पद, न नागरिकता, न रेशम, केही पनि बाँकी भएन। सत्ताभन्दा ठुलो कुरा मधेसी जनताको अधिकार हो भन्दै भाषण गर्ने नैतिक हैसियत पनि जसपाले गुमाएको छ। संविधान पुनर्लेखनको माग गर्ने उपेन्द्र यादव गुट र संशोधनको माग राख्ने महन्त महत्व गुट दुवैको माग स्वतः औचित्यहीन भइसकेको छ। किनभने सत्ता र सुविधाका लागि यही संविधानले हुने, सत्ता र सुविधा खोसिएपछि संविधान संशोधन गर्नुपर्छ भन्ने माग नैतिक दृष्टिले वैध देखिन्न। हिजोसम्म यिनीहरूले के भन्थे भन्दाखेरि हामीलाई सत्ता होइन, हामीलाई सार्वभौम सत्ता चाहिन्छ। यिनीहरूले हिजोसम्म के भन्थे भन्दाखेरि हामीलाई उधारो होइन, नगदीमा चाहियो भन्थे। हिजोसम्म यिनीहरूले के भन्थ्यो भने रेशन थारो दिल्ली बजार खोरबाट रिहा नहुन्जेलसम्म हामी सरकारमा जाँदैनौँ भन्थे। तर आज रेशम थारू दिल्ली बजारको तपाईँको खोरमै छ र यिनीहरूका यी दलालहरूका, भारतीय दलालहरूका भाषाहरू परिवर्तन भएको छन्। यसबाट के बुझिन्छ भन्दाखेरि ती पोलिटिकल स्टन्टका लागि ती तपाईँले उठाएका कुराहरू पोलिटिकल स्टन्ट मात्रै हुन्। नेपाली दल र नेताहरूको सत्ता र सुविधाका लागि जनताका एजेन्डाहरू त्यागेका कैयन उदाहरणहरू छन्। कहिलेकाहीँ विदेशीका एजेन्डाहरूलाई जनताका एजेन्डा भन्दै बोकेर हिँडेका घटना पनि छन्। मधेस केन्द्रित राजनैतिक दलहरूको कुरा मात्रै होइन, विवाह गरेर आउने विदेशी महिलालाई तत्कालै नागरिकता दिनुपर्छ भन्ने लबिङमा नेपालका धेरै दलहरू छन्। स्पष्टै छ यस्तो सुविधा नेपाली महिलाको हितसँग सम्बन्धित छैन, नेपालको हितमा पनि छैन। 130 करोड जनसङ्ख्या भएको छिमेकी मुलुक भारतले समेत यस्तो सुविधा दिँदैन। तर नेपालमा नेपाली नारीका कष्ट, वेदना र पीडा हल गर्ने भनेर कुनै दलले एजेन्डा बनाउँदैनन्। उल्टै विदेशबाट आउने महिलालाई तत्कालै कसरी नागरिकता दिन सकिन्छ भन्ने सवालमा दलहरू निकै चलाक भएर बस्छन्। नेपालका दलहरूको आम नियतिसँग जनता समाजवादीको नियति पनि मेल खान्छ। एजेन्डा पनि पुरा भएनन्, सत्ता र सुविधा पनि खोसिएपछि अब जसपाको दुई गुट एक हुने आकलन पनि हुन थालेको छ। संविधान जलाउँदै त्यही संविधान मन्त्रीको शपथ खान पुगेकाहरू अहिले पदमुक्त भएका छन्। यो शोकलाई शक्तिमा बदलेर अब मधेसका लागि नयाँ एजेन्डा तय गर्ने कि तराई मधेसमा व्याप्त गरिबी हटाउने, दाइजो प्रथा हटाउने, जनताका आधारभूत समस्या समाधान गर्ने, तराईका किसानलाई धनी बनाउने, यसो कार्यक्रम गरी लैजाने खालका एजेन्डा अब तय गर्ने हो कि मधेसका नेताहरू सधैँ राजनीति मात्रै गर्ने कि जनताका खास समस्या समाधान पनि गर्ने? हुन त संविधानमा अनेक प्रकारका समानता, स्वतन्त्रताका कुराहरू छन्, तर ती हरफहरू कराईमा भुटेर झोल हालेर पिउन मिल्दैन। यसकारण जनतालाई चाहिएको जे हो त्यो एजेन्डा दल र तिनका नेताको हुन जरुरी छ। जनता सशक्त भए भने आफ्नो अधिकार आफै लिन सक्षम हुनेछन्। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। चौथो पटक प्रधानमन्त्री भएपछि शेरबहादुर देउवाले 54 जनाको मन्त्रीमण्डल गठन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले आलो पालो गरेर 60-70 पुर्याइसकेका छन्। देउवाले उबेलाई एकैपटक 54लाई शपथ खुवाएका थिए। मन्त्रीको धेरै संख्या हुनु र कम हुनुले तात्विक भिन्नता हुँदो रहेनछ। तर यसपटक विचित्र त के भइदियो भने अदालतले एकैपटक 20 मन्त्रीको जागिरमा पूर्ण विराम लगाइदियो र यसपछि प्रधानमन्त्री ओली आफूसहित 5 मन्त्रीमा सीमित भएका छन्। सर्वोच्च अदालतले मंगलबार 20 मन्त्रीलाई पदमुक्त गरिदिएपछि नेपालको राजनीतिमा अर्को पराकम्प गएको छ। संविधानको धारा 77(3) को उपधारा 1 मा प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने व्यवस्था छ। तर प्रधानमन्त्री ओली संविधानमा भएको व्यवस्था विपरीत गएर अघि बढेपछि परेका 7 रिटमाथि सर्वोच्च अदालतले यस्तो आदेश गरेको हो। त्यो संविधानकोलाई छतविछत गर्ने कार्य गर्नुभएको छ, संविधानलाई ध्वस्त गर्ने काम गर्दै आउनुभएको छ। तर आज अदालतले चाहिँ के छ भने उहाँको त्यो अधिनायक बन्ने, तानाशाह बन्ने जुन उहाँको चाहिँ महत्त्वाकांक्षा थियो त्यसलाई चाहिँ आज सर्वोच्च अदालतले लगाम लगाइदियो, ध्वस्त गरिदियो। प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले
कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) साबिककै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटानी गरिरहेको अवस्थामा प्राइम फ्याकल्टकै रूपमा मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन अन्तरिम आदेशमा भनिएको छ। अदालतको पछिल्लो आदेशलाई एमाले अप्रत्याशित भएको बताएको छ भने विपक्षी दलमा खुसियाली छाएको छ। अब मन्त्री परिषदमा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ, वसन्त कुमार नेङमाङ र लीलानाथ श्रेष्ठ कायम रहेका छन्। यो सँगै के यी 5 मन्त्रीले चुनाव गराउन सक्छन् त? पछिल्लो समय विस्तार हुनु अघिका मन्त्रीहरू पुनः कायम हुने हुन् जस्ता प्रश्नहरू खडा भएका छन्। यो त समय काट्ने कुरा मात्रै हो, यो केही गर्ने कुरा होइन। जब कसैलाई केही गर्नु छैन, अब अहिले हामीलाई सुई चाहिएको छ, उनीहरू मन्त्रीको लागि दौडिरहेछन्। हामीलाई स्थायित्व चाहिएको छ, उनीहरू चाहिँ अस्थिरताको जड बनेका छन्। हामीलाई समृद्धि चाहिएको छ, उनीहरू राज्यको सम्पत्ति लुट्नेमा लागिरहेछन्। अब यस्ता किसिमका गैर जिम्मेवार गतिछाडाहरूको के कुरा भयो? हुन त ओली निकटका केही नेताहरूले यसलाई अदालतको सेटिङमा भएको फैसलाका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री ओलीले भने सर्वोच्च अदालतबाट भएको अन्तरिम आदेशप्रति आफूले केही बुझ्न नसकेको बताएका छन्। उनले अदालतको आदेशपछि बालुवाटारमा निवर्तमान मन्त्रीहरूसँगको छलफलमा आदेश मान्नुको विकल्प नरहेको भन्दै अदालतले के गर्न खोजेको हो आफूले नबुझेको बताएका थिए। छलफलमा प्रधानमन्त्रीले 5 जना मन्त्रीले मुलुक चलाउन नसक्ने र अराजकता हुने समेत बताएका थिए। तर कानुनका जानकारहरू भने यो आदेशले संविधान र संवैधानिक व्यवस्थाको रक्षा भएको बताउँछन्। आदेशमा मन्त्रीको प्रसङ्गमा 5 सदस्यीय भनेर नामै किटान गरिएकाले पहिलाका मन्त्री पुनः स्थापित नहुने उनीहरूको तर्क छ। एकजनाको पनि मन्त्री परिषद हुने बताउँदै उनीहरू ओलीसँग अर्कोमा जान मिल्ने बाटो नरहेको बताउँछन्। मन्त्री परिषद कायम रहेकाले विद्यमान मन्त्री परिषदबाटै काम चलाउनु पर्ने जानकारहरूको भनाइ छ। त्यस्तै विश्लेषकहरू भने अदालतको यो फैसलापछि ओलीले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने बताउँछन्। यो सरकारबाट निर्वाचन सम्भव नै नभएकाले निर्वाचन कसरी गराउँछ भन्ने सवाल नै नउठ्ने उनीहरू बताउँछन्। राज्य सञ्चालनका लागि पहिला धेरै मन्त्री हुँदा समेत सरकार फेल्नै देखिएको बताउँदै उनीहरू 5 जना भए पनि केही फरक नपर्ने बताउँछन्। निर्वाचनका लागि कम्तीमा 200 दिन आवश्यक पर्ने तर संसद विघटन सम्बन्धी विषय अदालतमा विचाराधीन रहेको लगायतका कारणले निर्वाचन हुन नसक्ने उनीहरूको तर्क छ। बरु देश कसको इसारामा चल्छ र किन मन्त्री हुन्छन् भन्ने प्रश्न भएको उनीहरूको भनाइ छ। जेठ 7 गतेको ओलीको संसद विघटन गर्ने निर्णयलाई सर्वोच्च अदालतले सदर गरे पनि कार्तिक मङ्सिरभित्र चुनाव हुँदैन र कार्तिक मङ्सिरभित्र यदि चुनाव भएन भने त्यसपछि संविधान भ्याक्युममा जान्छ हेर्नुहोस् र त्यसपछि केपी ओलीको औचित्यता सकिन्छ र 6 महिनाभित्र तपाईँको चुनाव हुन सक्दैन। र भारतीय संस्थापनको म बडा प्रश्न भन्न चाहन्छु, भारतीय संस्थापनको र देशी विदेशी शक्तिहरूको धमिलो पानीमा माछा मार्ने योजना छ हेर्नुहोस्। प्रधानमन्त्री ओलीले भने मन्त्रीहरूलाई आश्वस्त पार्दै हाल देखिएको समस्याको समाधान खोजिने बताएका छन्। अन्तरिम आदेश आए पनि आत्तिएर निवास छाडिहाल्नुपर्ने अवस्था नभएकोमा प्रधानमन्त्रीले आश्वस्त पारेको भन्ने खबरहरू बाहिरिएका छन्। प्रधानमन्त्रीले जे गरिरहेका छन् अधिकांशमा अदालतले भनिरहेको छ यो असंवैधानिक भयो, यसकारण यो खारेज हुन्छ, यो बदर हुन्छ। अदालतले कानुनी भाषा बोल्छ, आफ्नो सिधा भाषामा चाहिँ प्रधानमन्त्री ओलीले गरेको कामलाई मनलाग्दी स्वेच्छाचारी आफू खुसी भन्न पनि मिल्छ। 3 करोड जनतामाथि शासन गर्नेले संविधान कानुन नै अटेरी गरेर स्वेच्छाचारी हुन पाउँछ होला र? संविधानले नै नगर्नुपर्ने काम गरिरहँदा कानुनका विद्वान हुँ भन्ने महान्यायाधिवक्ता र प्रधानमन्त्रीका कानुनी सल्लाहकार के शिवरात्रि मनाउन गएका थिए? यो प्रश्नको जवाब यी प्रश्नसँग सम्बद्धहरूले दिन जरुरी छ। आजलाई समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न हेर्न सक्नुहुन्छ। मोबाइलमा यो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।